लुम्बिनी स्थित रामग्राम क्षेत्र में निजीलाई जिम्मा दिने गरी गरिएको सबै सम्झौता खारेज गर्न लेखा समिति को निर्देशन, संलग्नमाथि अनुसन्धान समेत गर्नुपर्ने। रामग्राम क्षेत्र उत्खनन तथा बौद्ध स्तूप निर्माण को संबंध में प्रधानमन्त्रीमाथि आक्षेप नलगाउन पर्यटन मन्त्री सुदन किराती को आग्रह, प्रधानमन्त्री र मन्त्रीको मिलोमतोमा समझदारी गर्न खोजेको आक्षेप लगाएको प्रति असन्तुष्टि। बाँसबारी जग्गा प्रकरण में पक्राउ परेका व्यवसायी अरुण चौधरी सहित तीनजनालाई छाड्ने आदेशप्रति गृहमन्त्री असन्तुष्ट, अदालतले दुई दिनभित्र अनुसन्धान सक्नु भनेर प्रहरीलाई निर्देशन दिनु अहिलेसम्मको न्यायिक इतिहासमा नभएको जिकिर। अख्तियारले मनायो 3300 स्थापना दिवस, भ्रष्टाचार अनुसन्धानमा सरकारले पूर्ण सहयोग गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, प्रभावकारी र पारदर्शी अनुसन्धानमा भने चुनौती। संघीयता कार्यान्वयनपछि तीन तहकै सरकारमा गैर कानूनी सम्पत्ति आर्जन गर्ने प्रवृत्ति बढेको खुलासा, बेतिथि मौलाउँदै गएको उल्लेख। 15,000 जना नेपाली रुसी सेनामा भर्ना भएको सीएनएनको दावी, यो संख्या सरकारले अनुमान गरेभन्दा 75 गुणा बढी, सेनामा भर्ना हुन आकर्षक तलब र रुसी राहदानी प्राप्त गर्ने प्रक्रिया समावेश भएको खबरमा उल्लेख। टीवीको पत्रकारिता तथा आम संचार केन्द्रीय विभागको अत्याधुनिक र सुविधा सम्पन्न भवन निर्माण सम्पन्न, आगामी फागुन 3 गतेदेखि विश्वविद्यालय भवनबाट सञ्चालित हुने। बालटार क्षेत्रमा निर्माण भइरहेको पैदल मार्ग सुधारको उपमेयर सुनिता डङ्गोल नेतृत्वको टोलीद्वारा अनुगमन, अपाङ्गता भएका व्यक्तिले सजिलै उपयोग गर्न सक्ने बनाउन अझै काम गर्न आग्रह। चालु आर्थिक वर्षको 6 महिनामा देशभर 10 लाख भन्दा धेरै गाडी कारबाहीमा, झण्डै 80 करोड रुपियाँ जरिवाना सङ्कलन। काठमाडौँको मानेश्वर स्थित सडक डिभिजन कार्यालयमा विद्युत सर्ट भई आगलागीबाट ल्यापटप, सरकारी कागजात, व्यक्तिगत कागजात र केही रकम जलेर नष्ट। गरेको कुरा सुनाउन अभियन्ता ईले सुरु गरे लुम्बिनीको मायादेवी मन्दिरबाट सिंहदरबारतर्फ यात्रा, काठमाडौँ फुटपाथ व्यवसायलाई जीविकोपार्जनको विकल्प दिनुपर्ने माग। शेयर बजार परिसूचक नेप्से आइतबार 10 अङ्कले घट्यो, नेप्से घटे पनि कारोबार रकममा उल्लेख्य वृद्धि, 4 अर्ब 8 करोड रुपियाँको कारोबार। 2023 70,000 भन्दा धेरै नेपाली स्थायी बसोबासका लागि विदेशी, 459 विदेशी विभिन्न कारणबाट नेपालबाट निष्कासन गरेको विभागको तथ्याङ्क। भक्तपुरमा नक्कली सुन देखाएर ठगी गर्ने 5 जना पक्राउ, मध्य ठिमीमा बस्ने विनिता थापालाई सुन बेचेर भागभन्डा गर्ने प्रलोभनमा पारी, 7,75,000 रुपियाँ ठगी गरेको आरोप। पोर्चुगल पठाइदिन्छु भन्दै 18 लाख रुपियाँ ठगी गरेको आरोपमा एक महिला पक्राउ, पक्राउ पर्नेमा दाङको घराएकी हाल सामाखुजी बस्ने मन्जुरावत। बागलुङको शान्ति माध्यमिक विद्यालयमा पढ्दै आएका विद्यार्थीलाई एसईईसम्मका लागि आवश्यक सुविधाको व्यवस्था, तमान खोला 6 नर्जाखानीका विद्यार्थीलाई दैनिक 6 घण्टा हिँड्नुपर्ने बाध्यताको अन्त्य। सप्तरीको अग्निसायर कृष्णावरण गाउँपालिकामा स्थानीयवासीद्वारा तालाबन्दी, मालपोत कार्यालयले रोक्का गरेको बजारको जग्गा गाउँपालिकाले फुकुवा गर्न पत्रचार गरेपछि स्थानीयवासी आक्रोशित। अन्डर-19 विश्वकप खेलेर आएको खेलाडीले सरकारबाट पाए छनौट हुँदाको पुरस्कार, टिमका 14 खेलाडी र 3 व्यवस्थापकीय टिम पुरस्कृत। 2023 चीनमा प्राकृतिक ग्यासको खपतमा निरन्तर वृद्धि, 2040 झन्डै 60 खर्ब 5 अर्ब घन मिटर पुग्ने सरकारी स्वामित्वको चाइना नेसनल पेट्रोलियम कर्पोरेसनको अर्थशास्त्र र प्रविधि अनुसन्धान संस्थाको तथ्याङ्क। सुडानमा 7 लाख बालबालिका जारी द्वन्द्वका कारण कुपोषणको शिकार, सबैभन्दा धेरै बालबालिका विस्थापन भएको युनिसेफको तथ्याङ्क। अत्यावश्यक आवश्यकताहरू सम्बोधन गर्न 2.7 बिलियन अमेरिकी डलरका लागि आह्वान। दक्षिणी गाजाको रफाहमा विस्थापित गाजावासी बसिरहेको एक घरमा इजरायली बमबारी, कम्तीमा 25 जना प्यालेस्टाइनीको मृत्यु, दर्जनौ घाइते। पाकिस्तानमा कुनै पनि दलले ल्याउन सकेन बहुमत, नवाज शरीफले थाले सरकार गठनका लागि वार्ता, अराजक राजनीतिबाट देशलाई अगाडि बढाउन सेना प्रमुखको आग्रह। हाइटीमा विभिन्न समूह बीच भएको झडपका कारण एकै महिनामा 1100 जनाको मृत्यु, 11,000 जना भन्दा धेरै घाइते, 3,13,000 जना विस्थापित, बढ्दो अशान्तिप्रति ओसिएचद्वारा चिन्ता व्यक्त। र अमेरिकाको न्यू ह्याम्पसायरमा वयस्कका लागि डायपर स्पा खुलेपछि चुलियो विवाद, स्पालाई बालबालिका जस्तै व्यवहार देखाउने, वयस्कको नाममा अश्लील कामोत्तेजना फैलाउन खोजिएको आरोप।